मुलुकमा अहिले 753 वटा स्थानीय सरकार छन्। स्थानीय सरकारलाई जनताको घर दैलोको सरकारको रूपमा लिइन्छ। स्थानीय सरकारहरू स्थानीय स्तरको विकास र जनताको जीवनस्तर सुधारका लागि प्रयत्न गरिरहेका छन्। सोलुखुम्बु जिल्लामा रहेको सोलु दुधकुण्ड नगरपालिका स्थानीय सरकार आउनुअघि थुप्रै खालका अभाव र समस्याबाट गुज्रिरहेको थियो। पर्याप्त बाटोको विकास भइसकेको थिएन भने खोला नालाहरूमा पुलको समस्या उस्तै थियो। नगर र ओडाका भवनहरू जीर्ण थिए। यस्तै अन्य विविध खालका पूर्वाधारका समस्याबाट गुज्रिन बाध्य थिए सोलु दुधकुण्डका स्थानीय नागरिक। अहिले स्थानीय सरकार आइसकेपछि सोलु दुधकुण्डमा विकासका कार्यले तीव्र गति हासिल गरिरहेको छ। सोलु दुधकुण्ड नगरपालिकाको नेतृत्वको बहलमा जोड बलमा अहिले फाप्लुको हस्पिटल 330 को पछि त्यसलाई 500 मा विस्तार गर्न मिल्ने अत्यन्तै चाहिँ आधुनिक सुविधा सम्पन्न चाहिँ अस्पतालको भवन त्यहाँ सुरु भइसकेको छ। नगरपालिकाकै नेतृत्वको पहलमा आज फाप्लुको एयरपोर्ट, पहिला त यहाँले पनि मिडियाबाट सुन्नुभएको होला, त्यो रनवेमा प्लेन ल्यान्ड गर्दाखेरि गाईबस्तु छिरेर कुकुर छिरेर चाहिँ त्यहाँ चाहिँ दुर्घटना निम्तिने अवस्थामा थियो भने अहिले त्यसको सारा त्यसलाई अपग्रेड गरेर गेराबार गरेर अहिले सुरक्षित एयरपोर्टको रूपमा नगरपालिका पूर्ण व्यवस्थित रूपमा त्यहाँ भइसकेको छ। सल्लेरी सदरमुकाममा, सोलुको सदरमुकाम मेरो नगरपालिकाको पनि सदरमुकाममा पहिला अत्यन्त अव्यवस्थित चाहिँ बाटो थियो, अहिले त्यो दमादम डलन हुँदैछ, डल व्यवस्थापनको काम हुँदैछ र अहिले भर्खरै नगरपालिकाको नेतृत्वमा चाहिँ को पहलमा अहिले त्यहाँ 33 करोड बराबरको चाहिँ यो ट्रिटमेन्ट प्लान्ट सहितको त्यसलाई चाहिँ फिकल स्लज म्यानेजमेन्ट भन्छ होइन, त्यो सहितको चाहिँ डल व्यवस्थापनको काम त्यहाँ हुँदैछ, टेन्डर भइसकेको छ, त्यो काम हुँदैछ भने धेरै ठाउँमा चाहिँ ग्रामीण विद्युतीकरणको कामहरू भइराखेको छ र सबभन्दा अझ राम्रो चाहिँ सोलु दुधकुण्ड नगरपालिकाभित्र पहिला जुन फोहोर मैलाको चाहिँ अत्यन्त चाहिँ समस्या थियो, अहिले त्यो हामीले म तपाईँलाई क्लियर डाटाको सहित भन्छु, हामीले त्यहाँ नेपालमा पहिलोचोटि बियर उत्पादन हुँदाखेरिको सिसी बियर बोतलको सिसी त्यहाँ पुगेको थियो, हामीले लगभग 10-12 लाख खाली बोतल हामीले त्यहाँबाट चाहिँ त्यसलाई त्यो खोल्सा खोल्सी विभिन्न ठाउँमा फालिएको थियो, त्यो सारा फोहोर मैलालाई हामीले व्यवस्थापन गरेर अहिले सफा सुन्दर नगरपालिकाको रूपमा देखिँदैछ। त्यति मात्रै नभइकन सोलु दुधकुण्ड नगरपालिका यहाँले सुन्नुभयो होला चाहिँ खुम्बुमा 50% चाहिँ टुरिज्मको सङ्ख्या घट्यो भन्ने बेलामा हाम्रो चाहिँ सोलु दुधकुण्ड नगरपालिकामा पहिलेको भन्दा 3 गुणा रूपमा हाम्रो चाहिँ त्यो पर्यटकको सङ्ख्या वृद्धि भइरहेको अवस्था, त्यस कारणले धेरै राम्रो कामहरू भएको छ। नगरपालिकाका हरेक ओडा जोड्ने सडकहरू स्तरीय बनिरहेका छन् जसले गर्दा नागरिकहरूले भोगिरहेको सडक सम्बन्धी समस्याबाट मुक्ति पाएका छन्।